हामी जलस्रोतको उपभोग विविध तरिकाले गर्दैछौँ. हाम्रो मन्त्रालयको हिसाबले अलिक बढी सिँचाइ, त्यसपछि विद्युत उत्पादन, जलविद्युत उत्पादन, अब खानेपानी र अरू भौतिक पूर्वाधारका संरचनाका विकासले पनि यसमा पारेको प्रभाव, यसै पनि यी धन्नै मानव निर्मित प्रभावहरू छन्, यसको अध्ययन स्वत जरुरी छ. सँगसँगै अहिले विश्वमा भएको अति विकास र एकदमै विकासशील भन्ने राष्ट्रहरूले गरेका गतिविधि, औद्योगिकरण लगायतका अरू विज्ञान प्रविधिका प्रयोगबाट क्लाइमेटमा परेको प्रभाव हामी त्यो भोगिरहेछौँ अहिले. वात्सल्य नेचुरल IVF, आधुनिक चिकित्सा, उच्च सफलता दर, अन्तर्राष्ट्रिय स्तरको उपचारद्वारा सन्तान प्राप्ति सम्भव छ. अर्कैले विष खाएको छ अनि त्यसको प्रभाव हामी जस्ता राष्ट्रले भोगेका छौँ र अहिले पछिल्लोचोटि चाहिँ नेपाल त्यसको बडो एकदम द्रुत गतिमा प्रभावको सामना गर्ने राष्ट्र बनेको छ. विकास पनि चाहिएको छ, जनताको आकाङ्क्षा पनि छ र अझ हामीलाई चाहिँ एकदम तीव्र गतिमा विकास चाहिएको छ. हामी 50 वर्ष पछि परेका छौँ. केही देश हाम्रो तहमा थिए. 2017 आउँदा दक्षिण कोरिया र नेपालको आर्थिक वृद्धि दर उस्तै थियो, हामी उस्तै राष्ट्र थियौँ. तर अहिले हाम्रो यहाँको एकदम पढे लेखेका बौद्धिक मान्छे पनि कोरियामा मजदुर बन्न जान रुचाउने, त्यहाँको आर्थिक विकास र ज्याला दरको कारणले चाहिँ तलबमानको कुराले चाहिँ कैयौँ मतलब एकदम शिक्षित जनशक्ति पनि कोरियातिर जान आकर्षित भएको हामीले पाउँछौँ. आज कोरिया त्यहाँ पुग्ने अनि हामी चाहिँ लेबर सप्लाई गर्ने राष्ट्र जस्तो हुने, ऊ चाहिँ आयात गर्ने जस्तो जुन ढङ्गको असमान छ, हामीले पनि छोटो समयमा विकासको गतिलाई चाहिँ तीव्रता दिने कुरा मा हामी अघि बढ्नै छ. त्यसैले त्यो खालको विकास र अनि त्यसको साइड इफेक्ट रूपमा हुने नकारात्मक प्रभावहरूलाई न्यूनीकरण गर्ने र कतिपयमा चाहिँ हुनै नदिने गर्नका निम्ति चाहिँ यो प्रकारको अध्ययनको धेरै जरुरी छ. किनकि हाम्रो विकासका 3 महत्त्वपूर्ण क्षेत्र हुन्: आधारभूत हिसाबले कृषि हो, त्यसपछि चाहिँ जलविद्युतै हो, अनि त्यसपछि गएर पर्यटन हो. अरू बाँकी चाहिँ मतलब एकदमै आफ्नो ढङ्गले सहज ढङ्गले जाने विकासका प्रक्रिया भएको कारणले जलस्रोतको हामी भरपूर स्रोत पनि त्यसको तीव्र विकास पनि गर्नुपर्ने र त्यसले पार्ने नकारात्मक प्रभावहरू र अहिलेको क्लाइमेट चेन्जका असरहरूलाई समेत ध्यानमा राखेर गर्ने अध्ययन चाहिँ ज्यादै महत्त्वपूर्ण छन्. जलस्रोतको विविध पक्षमा अनुसन्धान, नवीन प्रविधिको विकास र विस्तार, मोडलिङ क्षमताको अभिवृद्धिका लागि सरकारवाला सबै निकायहरूसँग समन्वय गरी अनुसन्धानमूलक कार्यहरू गर्ने, अध्ययन संस्थानहरूसँग सहकार्य गर्ने, तालिम सञ्चालन गर्ने र केन्द्र मार्फत रहेको हाइड्रोलिक ल्याबलाई केन्द्रीय जलस्रोत प्रयोगशालाको रूपमा विकास र सञ्चालन गर्नेतर्फ केन्द्र उन्मुख रहेको छ. र यो रिसर्चको लागि मात्र नभइकन इम्प्लिमेन्टेसन एन्ड पोलिसी लेभलमा समेत उपयोग हुने किसिमले हामी भावी कार्यदिशा अप्नाउने नै छौँ. साथै तालिमको हकमा पनि अघि सचिवले भन्नुभएको जस्तै टेक्निकल क्यापेसिटी इन्हान्समेन्ट मात्र नभई सोसियल तथा यो इन्स्टिट्युसनल मेम्बरलाई पनि यो चाहिँ रिट्रिभ गर्ने तालिमहरूको चाहिँ प्रदान गर्ने कोसिस गर्दैछु. Thank you.